हेलो हेलो नमस्कार गुड मर्निङ सम्पूर्णमा। आज हामी फेरि पनि दाजुभाइ भेट भएर घुम्न जाँदैछौँ। अब ट्याक्क मर्निङ वाक, यहाँको 8-9 बज्दैछ अहिले है दाजु। हजुर यस्तै छ। ल अब बिस्तारै बिस्तारै घुम्ने कार्यक्रम छ हाम्रो आज। तर आज चाहिँ डाँडा चढ्न जाने, दाजुको ठाउँमा आएर डाँडा चढ्न जाने भन्ने कुरो हो। माथि जङ्गलतिर जाँदैछौँ हामी। ल यसरी हामी चाहिँ आज जङ्गलतिर जङ्गल सफारीमा हिँड्दैछौँ दाजु है। जङ्गल सफारी हो यो हाम्रो यात्रा। कोरियाको अब बजारमा सहरमा घुम्नुभन्दा पनि अब आज चाहिँ जङ्गलतिर कस्तो रहेछ हेरौँ न भनेर डाँडा चढ्दैछौँ। अब मासतिर अलि राम्रो राम्रो उहरू पनि छ होइन त दाजु। मासतिर अब गार्डनहरू पनि होला होइन, पार्कहरू होला, सबै कुरा छ क्या अरे। तर कडुस सिएमहरू कडुस पनि के है, कडुस भने मात्रै हो छैन हौ। नेपालको कडुस त यहाँको एकदमै विकासै जस्तो हुन्छ। के हो के हो, भोटे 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 आइहाल्छ, स्वादै नहुने के त्यस्तो हुन्छ यतातिर। ल के हो पाइखान त होइन नि, हो पाइखान त होइन कतै। हाम्रो नेपालतिर त पाइखान झ्याप्पै भइहाल्छ नि त नि फेरि, तर यहाँ चाहिँ हुँदैन यसरी। पुरै ख्याङ्गो मुन भनेर पुरै यहाँ राखिहालेछ। यहाँ यदि कसैले चाहिँ तपाईँको कसैले यहाँ चुरोट पिउँछ भने होइन, आगो यताउता गर्छ भने यो चाहिँ एकदमै यी फेकमान ओन इहाए खाथेरो भनेको छ है। सूर्यगी थुकी भनेको के भन्छ अरे, फोहोरहरू राख्यो अथवा चाहिँ अब आगो लागेको कुराहरू गऱ्यो, यसो उसो गऱ्यो भने चाहिँ यहाँ झ्याप्पै समातेर पेनाल्टी तिराइहाल्छ। त्यस्तो छ, त्यस्तो हुन्छ क्या। यहाँ त एकदमै कडा नियम छ नि त, यो आगो लगाउने आगो लागि गऱ्यो भने जङ्गलमा त मान्छे मारेको सरी नै जेल सजाय हुन्छ भन्ने कुरो चाहिँ अब बुझ्न भएको छ। हामी मात्रै होइन, पछाडि अङ्कलहरू भोटे अङ्कल पनि आउनु भएको छ मर्निङ वाक गर्नलाई। भोटे आन्टीहरू मान्छेतिर सबै, ल यतातिर पार्कहरू आउँदैछ। पार्क आइपुगेको दाजु, माथि जानु छ नि। अँ त नि यति हो र कमै छ नि, तपाईँ अघि भन्नु नि त अनि त्यही भएर त्यत्रो बङ्गुर ठेलेर हिँडेको बिहान भनेर नि, बिहान बिहानै उठेर बङ्गुर ठेलेर उता झरेर तल घुमेर ए हो आउनु नि तपाईँलाई। म एक्सर्साइज पुरै पुग्छ होइन, पुरै हिँडेर हिँड्ने रुटै त्यही हो कि। हो र चल्ल के छुट्टीमा दाजुभाइ दुईजना चाहिँ यहाँ बाहिर बजार हिँडिन्छ ट्याक्क लगाएर। साथीहरू धेरै भयो कि थिएन, अँ हाम्रो छुट्टी गरेको, नत्र बिहानै त्यो कोदोको पिठो डल्ला पारेर खाएर हिँड्नुहुन्थ्यो। त्यसले चाहिँ झन् इनर्जी छुट्टी लिएर आउँथ्यो, छुट्टी दिन्थ्यो। अब दाजुभाइ मात्रै खानु भने भएन, भएन सुतेको उठाएँ हामीले खानु लाग भन्नु भयो, भएन अप्ठ्यारो दिने ठिक छ। भोटे भोटे देशमा फेरि एकदम सबै कुरा एकदम व्यवस्थित तरिकाले गर्दै हुन्छ क्या है। यहीँ फुटबल ग्राउन्ड पनि रहेछ त, ए सबैलाई खुला हो, खुला हो सबै। या यस्तो भयो त दाजुहरूको पेट त के को हुनु नि। अब हामीलाई चाहिँ एक्टिभ गराउने तपाईँ जस्तो भाइको बहुत यस्तो भइदियो। अब त हाम्रो त हाम्रो त छिर्नै पाइँदैन, हाम्रो उतातिर त छिर्नै पाइँदैन त्यो। यहाँ त हामी एक्लै भन्दा पनि ग्रुप बनाएर यहाँ खेल्नेहरूसँग मिलेर खेल्नु पऱ्यो, हाम्रो त टिम पुग्दैन नि त। तै पनि उनीहरूले नखेलेको बेला पनि अनि हामी हामी आफै यसो आएर होइन अलिअलि हान्ने गर्नु त सक्यो नि त, सक्यो। तर यो खेलिन्छ पहिला पहिला आएर, एकजना तामाङ दाई थियो, अरू त गाँगारो नचलाउने है, त्यो पनि भएन। अब त्यो एकदमै राम्रोको लागि त हामी खेल्न सक्दैन होइन, गेमकै लागि भनेर त। तर पनि आफ्नो आफ्नो शरीरको लागि चाहिँ एकदमै खेल्न पर्छ कि, एक्सर्साइज यस्तो छ यस्तो एकदमै। जे होस् यो एरिया चाहिँ
राम्रो छ क्या दाजुको बसाइको एरिया चाहिँ इन्छन ख्वाङ्यक्सी भन्छ यो होइन इन्छन भन्ने जिल्ला हो तर एकदम यो मेन सौलबाट नजिकै हो सौलको प्रान्त पर्ने भयो यिनीहरू चाहिँ होइन हाम्रो सबै ख्याङ्गिदो सौल इन्छन भन्ने एउटै प्रान्त पर्यो पर्नलाई तर जिल्ला चाहिँ फरक फरक भए पनि तर एकदमै यहाँ पनि सुविधा सम्पन्न नै छ क्या हरेक कुराहरू यस्तो सुविधाका चिजहरू फुटबल ग्राउन्डहरू अनि एक्सर्साइज गर्ने यहाँ बुढापाकीदेखि सबैले एक्सर्साइज गर्ने ठाउँहरू पनि एकदम प्रशस्तै छ यो भनेको जनताको हक हितको लागि एकदम सुविधाहरू राखिदिएको हो नि त होइन आज हामी कहाँसम्म पुगिन्छ अब दाजुको पछि पछि लाएर हिँड्ने हो हाम्रो मात्रै होइन कि अब भोटे भोटिनीको पनि कम्मरसम्म मात्रै हिँड्न पनि कन्डिसन आइसक्छ हिँड्ने बाटो हाइवे हाइवे हो क्या यो यिनीहरू त लौटो टेक्दै भए पनि हिँड्छन् नि अझै पानी बोकेर हामी त फेरि ल्याङथ्याङ तरिकाले हिँड्छ नि हिँड्न त नि न केही छ पूर्वाधार होइन प्याक व्यक्ति भयो नि उर्जेर जानुपर्छ त्यस्तो हो तर अब कोरियनहरू चाहिँ एकदम आनन्दले आफ्नो व्यवस्था गरेर अझ खाजासाजा बोकेर हिँड्छन् कि त्यही ठिक लाग्छ क्या यिनीहरूको त्यही सबै कुरा सोच्ने भएर त अनि होइन देश यस्तो भइसक्यो हाम्रो अब जस्ताको तस्तै छ अब हामी अनुरूप त हुने हो नि होइन सन्तति होस् न अथवा देश होस् न समाज होस् न सबै कुराहरू अहिले हामी मासतिर चढ्दैछौँ अझै उकालोतिर अब हिजो रमाइलो भयो बेलुका बेलुकीसम्म म त दुई साढे दुई अलिक भएको थिइनँ दिदी म त दुई बज्दै थियो होइन म दाइहरूलाई छोडेर के एक्लै सुत्नु होइन म त पल्टिनु पानी दाइन थियो पछाडि अनि दुई मिनटसम्म त लागेन होला पल्टेको त्यस पछाडि त अनि झ्याप्पै त नि अलिक बेलैमा हिँड्नु पर्ने रहेछ म है कस्तो अलिक आश्चर्यचकित पर्ने खालको दृश्य पनि छ यतातिर होइन ड्युटी भएको मान्छे बिहान 8 बजेर काम गर्नुपर्ने मान्छे 3 बजीसम्म त हामी रोइला हान्दै थियौँ अनि कहाँ होस् बिचरा रतौली नै खेल्दै आज है त्यही त नि अब कि आफैले कन्ट्रोल गर्ने कुरा हो नि त त्यो त यस्तो छ सबै म्यान मेड यो एकदम उकालोमा मान्छेलाई चढ्न सजिलो छ भनेर यसरी राख्दै छ हौ भर्याङ माथिसम्म भर्याङ यस्तै हो दाजु हजुर त्यो माथिसम्म उकालो भनेको यही हो ए यति हो सोचे जस्तो त त्यस्तो बिजन नरहेछ छैन भोटेको देशको यो डाँडा त के इत्रो इत्रो हुन्छ हाम्रोमा डाँडै होइन यो अहिले पो अब डाँड चढ्न छोडिएर अलि कस्तो कस्तो भइरहेको होइन को 50 जना कामदार छ त्यस्तो आउने जाने क्रम चलिरहेको हुन्छ होइन त तपाईँहरूको फेरि ट्याक्क रुम पनि मान्छे पनि सबै कुरा जक्सन जस्तो भयो कि भइहाल्छ कुन प्लानमा छन् उसलाई त्यो मतलब छैन छैन होइन उसले सोच्दै पुग्यो आज दाइ गाउँ जान्छु सम्झे आउनु नै त्यो ठुलो हाम्रो यसरी नै दुःख सुख गफ रमाइलो गफ हुँदै डाँडो चढ्ने कार्यक्रम हुँदैछ एकदमै हामी बिहानै बङ्गुरको मासु लडाएर हिँडेको मान्छेहरू अब त्यसमा चाहिँ अब अप्ठ्यारो मान्नु पर्ने कुरै छैन तर यहाँको अवस्था चाहिँ ल हेर्नु अलिकति सङ्घर्ष बढी भएछ
भाइले चाहिँ निकाल्नु पर्छ भनेर आज बिहानै डाँडा कुदाउनु भयो भाइलाई एकदम धन्यवाद। सोमरसले अब डाँडा कुदाउनु कहाँ, यहाँ यत्रो परिवारको जिम्मेवारी बोकेर हिँडिसके पछाडि आफ्नो शरीर फिट एन्ड फाइन राख्नु पऱ्यो नि, दाजुको भाइको सबैको होइन यस्तै छ। ल अब चाहिँ अलिकति ठिकठाक ठिक ठिक ठाउँमा आइपुग्यो जस्तो लाग्यो है। अब धेरै उकालो छैन, ल अब चाहिँ अलिकति टप टपतिर आइपुग्यो, अब बल्ल यहाँ देखिन्छ। वाउ ल हेर्नुहोस् है, इन्छनको सिटी देखिँदैछौँ हामी। इन्छन सिटी हो यो चाहिँ, इन्छन सिटी इन्छन हो। ल हेर्नुहोस् ट्रेन पनि हिँडिरहेछ मजाले, आफ्नै तालमा ट्रेन पनि हिँडिरहेको छ। यस्तो छ कोरियाको सहरमा, कोरियाको सहर हो, हेर्दा लाग्छ रहर हो कि हिँड्नु दाजु। ल यहाँ पिकनिक आएको छ हाम्रो भुटिनी अङ्कलहरू आन्टीहरू। ए पसल हो कि हो यार, पसल हो ए हाट हाट बजार जस्तो हो। ओ दाना पानी होइन, तर हाम्रो दाजु यार जस्तो ह्यान्डसम भएर हिँड्नुहुन्छ क्या, ट्याक्करी टिक्क बनेर है। तपाईँतिर लाएर त नि यो हुँदैछ त नि दाजु, खिच्दैछु हो दाजु, किन नथिन नखिच्नु, सबैतिर खिच्दैछु मैले। इन्छन सिटी हो यो चाहिँ, एकदम यो सौलको मेट्रोपोलिटेनले छोएको ठाउँ होइन, राम्रो छ है, पुरै अपार्टमेन्टहरू, यो चाहिँ बस्न लायक एरिया भएको कारणले गर्दाखेरि अपार्टमेन्टहरू एकदमै धेरै छ। यो सिटीमा चाहिँ म दुई तिनचोटि आइसकेँ हाम्रो यहाँ दाजुहरूसँग भेट्नको लागि भनेर आइसकेँ है। राम्रो छ यो एरिया चाहिँ, मलाई मनपर्छ, फेरि फेरि पनि आउनेछु। तर यसको चाहिँ अलिकति घुम्न लायक ठाउँहरूतिर चाहिँ गएको छैन हामी चाहिँ, यसरी यो डाँडातिरलाई डाँडालाई मनपर्ने भएको कारणले गर्दाखेरिमा, प्रकृतिसँग रम्ने भएको कारणले गर्दाखेरिमा यतातिर आइया छ। यहाँ हिँडेर कहाँ कहाँ पुग्ने भन्ने कुरो यहाँ चक्क देखिया छ। अहिले चाहिँ हामी टक्क इन्छन भन्ने छ होइन, यसो भने यसमा चाहिँ सबै कुरो इन्छन यो ठाउँमा छौँ, अहिले हामी यो ठाउँमा छौँ। तर म आएको चाहिँ कहाँबाट हो भन्दाखेरि फाजु हो, फाजु खोयाङ सौलको ख्याङनाम, यसमा चाहिँ देखाएर हिँड्ने चाहिँ क्या हो, म आएको ठाउँ यो बाटो अलिकति माथितिर पर्छ मेरो चाहिँ त्यो हो। ल ठिक छ, हान नाम छङ एक आन्ने दो भन्ने रहेछ यो चाहिँ। दाजु त निकै माथि जानु भइसक्यो जस्तो छ मलाई छोडेर। ओहो म चाहिँ तलतिर यसो एकछिन वल्जी, दाजु माथिर जानु भइसक्यो होला। यहाँ चाहिँ अब आगो लाग्यो होला कि भनेर पुरै यहाँ फायर कन्ट्रोलरहरू सबै राखेको रहेछ यतातिर। त्यही त नि, हाम्रै देशको झल्को दिने गरेर चाहिँ सम्झना पो आयो त, एन्टिना राखेरैछ तर खाबुले अडाएर क्या यसरी काठले के रहेछ यो। त्यही त नि हो, एयरपोर्ट नजिकै होइन होइन, यतिको त देखिन्छ होला नि त, यहाँ तुवालै छ है। अन्त नि कोरिया हो जस्तो त होइन क्या अहिलेसम्म त, कोरिया भनेपछि त माथितिर ट्याक्क स्टेसन आएपछि ट्याक्क हुन्छ नि होइन, यसो उतलतिर अघि नै देखाएको ठाउँ जसरी नै, यसो एक्सर्साइज गर्ने ठाउँ होस्, बस्ने ठाउँ होस् हुन्छ नै, त्यो हो छ र त कोरिया हो, छैन भए त नेपाली भइहाल्थ्यो अथवा अरू देश नै भइहाल्थ्यो नि। कोरियामा चाहिँ जे होस् ढुङ्गा माटो बिरुवा त जताइसै छ, जुनै देशमा पनि छ होला, खाडीतिर बाबियो खर पनि छ ए हो है, हो ठिक छ, बाबियो खर खाडीतिर बालुवा धेरै होला के अरे, तर केही न केही त अलिअलि त होला। तर यतातिर चाहिँ तर प्रकृतिले चाहिँ दिएको हो क्या यो ठाउँलाई है,
हाम्रो त के को यहाँ बाँदर लड्ने चाहिँ पहाड हुन्छ नि यताबाट बोला पारी गाउँ सुन्छ सुन्छ दुई दिन लाग्छ त्यही त नि त्यस्तो छ विकास हुन नि गाह्रै छ त्यही माथि नेताको भ्रष्टाचारले गर्दाखेरि नि देश अलपत्री छ गर्ने मान्छे अब त्यस्तै छ अहिले चाहिँ बालन शाहको एकदम एक नम्बर छ बालन शाहको त अब कुरै बालन शाहको एकदम फ्यान नै हो अस्ति अब पुरा कति नम्बर 22 नम्बर कि 24 नम्बरकोले पुरा रणाको मचाउँदै थियो नि ट्याक्क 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 राष्ट्रपति भयो भने त अब 3 करोडै आउला त्यसको भोटे एकदम ठिक हो कि दिन्न ओहो यतातिरबाट ल दामी देखिँदो रहेछ ल हुन्छन् कहाँनिर हो त नि अनि एयरपोर्ट ए अझै अझै छ डाँडो ल यो एरिया चाहिँ एकदमै राम्रो हजुर ल हामी अहिले ठ्याक्कै इन्छन सिटीको माथि एउटा डाँडो के डाँडो भन्ने त नाम त थाहा छैन है हाम्रो जे होस् एउटा डाँडोमा आएर हामी यसरी चाहिँ हिँड्न हाइकिङ आउँदै गरेको अवस्था हो त्यस पछाडि ल भोटेहरू नि कता कता हो भने ऊ हेर न बाबा के हो सुतेर पुरै गर्दैछ यस्तै छ ल यस्तो राम्रो देखिएको छ है होस् घाम पनि लाग्छ उन्दुङ गर्ने ठाउँ छायन छायङे छायने चाहिँ अब नोलोवात्ता भन्ने कन्डिसन हो इस भित्रभित्रबाट बाटो पुरै यहाँ त यतै यताबाट नि आउनु मिल्ने यताबाट नि आउनु मिल्ने तलतिरबाट आउनु मिल्ने सिधै हामी पनि मिल्छ त्यो चाहिँ अब उही माथितिर जानु मन लाग्ने हो कि दाजुले हँसाउनुहुन्छ फेरि माथिको टिकट काटेर हेर्नु होला त्यो चाहिँ भन्नु क्या त यता कम्पनी नै कम्पनी छ यतातिर चाहिँ ल हेर्नुहोस् दाजुको कम्पनी यतैतिर हो यहाँ के ए छाप्रै छाप्रो छ छाप्रै छाप्रो छ कम्पनी भोटे त्यसको कम्पनी यस्तो हुन्छ कि ल अनि कहाँ ए हो यहाँ है त्यो पारिपट्टि जुन देखिएको चाहिँ डाँडा भनेको पुरै चियन गाडी रे ल हाम्रो यहाँ दाजुबाट हो त नि हिजो मैले पत्ता लगाउन नसकेको त्यही भएर एक्लै घुमेर भन्दा पनि यसरी चिनेको दाजुहरूसँग यसो घुम्दाखेरि अवस्था चाहिँ छुट्टी हुन्छ कि त्यही भएर ल इन्फर्मेसन सबै कुरा पाइन्छ त्यो चाहिँ पुरै चियन घारी ल त्यो घर दुईवटा बिल्डिङ भएको चाहिँ अब त्यो चियनमा नि त सेलाउने ठाउँ भनौँ न त्यस्तो चियन घर भनेको अब हाम्रो हड्डी एउटा चाहिँ नपोलिने हड्डी हुन्छ नि त्यो चाहिँ ल्याएर यसो अब नदी बगाइन्छ के अरे हाम्रो होइन तर यिनीहरूले चाहिँ एकदम खान्ची खाँदा हुन्छ नि त्यसलाई चाहिँ एकदम संरक्षण गरेर राख्छ अनि त्यसलाई नै आएर अनि पछि सम्झिँदै अब हो ल यस्तो हो उस्तो अब दुःख बिसाउने ठाउँ सबै कुरा भनौँ न त्यस्तो गर्छ त्यो ठाउँ रहेछ त्यहाँ चाहिँ हिजो मैले गएको ठाउँ चाहिँ अहिले यताबाट हेर्दाखेरि एकदम क्लियर भयो होला पुरै डाँडै रहेछ त्यही भएर पो त्यस्तो विधि फुल बेच्नलाई मान्छेहरू हान्नाथाप गर्दो रहेछ मेरो दाजुको कम्पनी चाहिँ यो एरियामा आज पनि काम हुँदैछ है कति ठाउँमा पुरा खतर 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 कत्रक चक गर्छ अनेक गर्छ ल यो एरिया यस्तो छ कोरियाको कम्पनीहरू यस्तो हुन्छ क्या बाप के कम्पनी हो र जस्तो हुन्छ हुनलाई चाहिँ तर यसरी पुरै यसमा कति मेटेरियल्सहरू कति चाहिँ चिजहरू म्यानुफ्याक्चर भइरहेको कन्डिसन हो यस्तो छ ल अनि देख्न सक्नुहुन्छ इन्छनको सहर हामीले हेर्दैछौँ एकदमै नजिकबाट निहाल्दैछौँ मेरो दाजुको सहर हो यो चाहिँ मेरो सहर चाहिँ उतैतिर हो उतातिर मेरो सहर छोडेर अनि दाजुको सहरतिर चाहिँ म आइरहेको छु ल यस्तो होस् जस क्यापिटल सिटीको नजिक भएर होला सायद एकदमै राम्रो छ यतातिर है अपार्टमेन्ट नेपालमा 2-3 वटा अपार्टमेन्ट छ नि त माथितिर त्यतिले राख्ने कस्तो लाग्ने है यहाँ त यति धेरै भए
कहिले बनायो भोटियाले यार यस्तो विधि यार थोरै छ त जनसङ्ख्या नि यत्रो सानो क्षेत्रफल 5 करोड अहिले त अपार्टमेन्ट अटेको छ विदेशी कति होला कति होला विदेशी टन्नै छन् नि छ विदेशी त्यस्तै छ दाजु ल ल लागौँ उतातिर लागौँ अब उतातिर लाग्छौँ हामी अर्को ठाउँतिर है भोटिनीहरू पनि प्राय एक्सर्साइज गर्दैछ के अरे तर एकादेशकै भइसक्यो अरे चाहिँ यहाँ चाहिँ परापूर्वकालदेखिको प्राचीन कालको यहाँ ऊ रहेछ भौगोलिक वातावरण सँगसँगै यहाँ चाहिँ ट्याक्क आर्टिफिसियल बनाएको रहेछ लडेको छ ल हामी यहाँ एकछिन आराम गर्छौँ अनि त्यस पछाडि नि बाटो तचाउँछौँ यही हो यताबाट चाहिँ तपाईँको कम्पनी झर्ने ठाउँ हो परैबाट हो उतै डाँडा पुग्छ इन्डिङै त्यही हो है भनेपछि तपाईँ कम्पनी छोडेर कम्पनी बिदा भएर यत्रो हिँडेर आमामामा मेरो दाजु त्यसै हो त यार मान्छे त हो दाजुको कमिटमेन्टलाई चाहिँ मान्नै पर्छ कि मैले त्यही भएर मेरो दाजुसँग मैले धेरै कुरा सिक्नुपर्ने छ म सिकेर फर्किन्छु अब यहाँ के लेख्या हो यहाँ पुरा यहाँ यस्तो छ यहाँ पहिला पहिलाको प्राचीन कालको राजाहरूले अथवा चाहिँ अब अरू को कोले लेख्या हो यो कहिले लेखेको भनेर त छैन यो कलात्मक छ एकदमै यो माथि भनेको त सिमेन्टकै रहेछ क्या है सबै सिमेन्टकै रहेछ हो काठको राजा डाँडा बाटा डाँडा बाटा त्यस्तै तरिकाले राखेको कुर्सी चाहिँ बरु काठको रहेछ अरू त सबै हाम्रो यात्रा जारी छ जङ्गलको भित्रभित्र हुँदै कहिले भित्रभित्र कहिले डाँडातिर कहिले रमाइलो दृश्य हेर्दै कहिले यसरी जङ्गलको चाहिँ छारीमा लुक्दै यात्रा जारी छ हाम्रो कोरियाको जङ्गलमा यसरी चराको आवाज सुन्दै दाजुभाइ तिता मिठा पहिलेका अहिलेका कुरा गर्दै हामी जङ्गल सफारी गर्दैछौँ आज हेलो हेलो ल सबैजनाले मेरो भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनुहोस् यसो के जहाज त दाजु ल भन्नुहोस् अनि अनि दाजुको ठाउँमा के छ यस्तो विधि पुरै है के छ भने देखियो नि सबै कुरा होइन फेरि आइराख्न मन लाग्ने हो त्यस्तै छ अब जङ्गलतिरै छौँ हामी रमाइलो रमाइलो गफ गर्दै हिँडिरहेको छौँ दिनी बानी हुन्छ नदिकन चित्तै बुझ्दैन नि ल अहिले के काण्ड घटिरहेछ के गतिविधि अपडेट भइरहेछ त्यसमा चाहिँ रियाक्सन जनाइहाल्नु पर्ने कि हुन्छ कि नि सकिन्छ छुरी पढ्दै गयो होइन दाजुको एकदम अहिले अब नानी स्टाफमा पढ्दै रहेछ नि त होइन अब कहाँ तपाईँलाई त करले पनि बस्नु बस्नुहुन्छ क्या पढाउने भन्ने सोच हुन्छ हुन्छ त्यहाँ त्यो परिस्थितिले त्यो परिस्थितिमा मात्रै म बस्छु होला भन्ने सोच्दाखेरि अब तपाईँको अलरेडी अब थप्दै बस्ने काम भयो अरे हाम्रो त अनि अब 2 वर्ष भ्यालिडिटी होइन त्यो लेभलको पढाइ पनि भयो नि यता बस्नु जाँगर चलाउने र नचलाउने भन्ने कुरो दाजु त्यो आफूमा भर पर्ने कुरा हो तपाईँलाई आवश्यक परिसकेपछि इन्ट्रेस्ट देखाइसके पछाडि इन्ट्रेस्ट देखाउने कि नदेखाउने भर पऱ्यो इन्ट्रेस्ट देखाउनु भइसके पछाडि त फेरि अब त्यस पछाडि अनि केही पनि होइन क्या तपाईँ यत्रो तपाईँ आफूले यो सुसुरु भन्छ नि तपाईँ आफ्नो सेल्फ डिसिजनले यत्रो हिँड्नु भएको नि तपाईँको लागि हिँड्नु भएको नि त्यो पनि त्यसरी नै तपाईँकै लागि हो भनेपछि तपाईँले गर्नु हुँदैन त जति भने पनि गर्नुहुन्छ कि मैले देखेको चाहिँ त्यही भएर त्यस्तो डर मान्नै पर्दैन मात्र हो कि म त दाजुको इन्ट्रेस्टै छैन भनेर पो सोच्दैछु कि
ए आउने उठ्नु भयो तपाईँहरू? के गर्दै हो नि? बिस्तारै हो कि बाहिर हो? निन्द्रा देवीले ल हामी यहाँ पुरा सिग्नेचर पुलमाथि आएर बसिया छौँ अहिले चाहिँ है आइपुगेको छ। अब यहाँबाट यता र उता ओहो कस्तो भर्खर बनाउँदै रहेछ है दाजु। अँ उतातिर क्या चिन जाने हो या काठे पुल होइन मार्केटिङ ल यहाँबाट चाहिँ पुरै ल उतातिर जाने सहर छिर्ने यो चाहिँ मूलद्वारै रहेछ जस्तो लाग्यो। यतातिर यो यतापट्टि अर्को चाहिँ कम्पनीतिर भेटिने कम्पनी एरिया हो यतातिर चाहिँ। यो हामी सिग्नेचर पुलमा छौँ। अब यहाँ हामी चाहिँ माथि जङ्गलबाट तल झरेर यहाँ ट्याक्क यहाँ आएर मजाले एकछिन पार ताप्यो त्यस पछाडि हामी बसेको। अब हिँड्न लागेको यताबाट यहाँ बनाउँदै रहेछ ल हेर्नुहोस् यहाँ पुरा भोटेहरू बस्ने ठाउँ एकदमै राम्रो छ बिल्डिङ अपार्टमेन्ट ल होइन त रोड कति लाइन हो चार लाइनको बाटो बिन्दास ल। आजको हाम्रो यात्रा यसरी यसरी समाप्त हुँदैछ। अब हामी घर फर्किन्छौँ ल। वेल्डिङ गर्दैछ च्याप्पो बनाएर यतातिर नेपालमा जति भए पनि हुन्छ दाजु के को